साथीहरू युकेको सिजनल वर्किङ भिसामा चाहिँ अप्लाई गर्न चाहनुहुन्छ, धेरै जसो नयाँ साथीहरू चाहिँ अझै झुकिरहनु भएको छ होइन, कुन कुन साइटबाट अप्लाई गर्ने होइन, कसरी अप्लाई गर्ने भनेर चाहिँ म उहाँलाई फेसबुकको इनबक्समा चाहिँ सोधिरहनु भएको थियो। म आज तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु होइन। सबभन्दा पहिला चाहिँ गुगलमा सर्च गर्नु होला एजी रिक्रुटमेन्ट भनेर होइन, अनि त्यसपछि यहाँ सुरुकै लिङ्कमा जानु होला, यस्तो पेज खुल्छ है। यो एकदम सजिलो छ भन्न पनि, यसैले हो नेपालीहरू धेरै लगेको होइन, यसैले पनि लान्छ, अझै पनि लान्छ। र यहाँ चाहिँ अप्लाई नाउ भन्ने छ, यहाँ माथि नि छ है। अरू सबै कुराहरू तपाईँलाई बुझ्न मन छ भने यहाँ सबै कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ। अप्लाई नाउमा क्लिक गर्नु होला, एकदम सजिलो छ भन्नलाई है। जस्तो फर्स्ट नेम तपाईँको के हो, नाम के हो तपाईँको, जस्तो यहाँ देखाउनको लागि मात्रै तपाईँहरूलाई यो भरेको है। फर्स्ट नेम सुमन छ होइन, तपाईँको अब थर के हो, जस्तो राई होइन, सुमन राई हो। सरनेम भन्छ, यो सरनेम भन्ने चाहिँ तपाईँको थर हो। इमेल तपाईँको के हो, यो जस्ट तपाईँहरूलाई चाहिँ देखाउनको लागि मात्रै यो राखेको है इमेल। अनि फोन नम्बर के हो तपाईँहरूको, फोन नम्बर यहाँ गर्न सक्नुहुन्छ। अनि नेसनालिटी भनेको तपाईँको राष्ट्रियता भनेको नेपाली हो होइन। करेन्ट लोकेसन अहिले कहाँ बस्नुहुन्छ तपाईँको हेर्न सक्नुहुन्छ, बुल्गारिया, रोमानिया, युक्रेन, रसिया, कुन कुन देशहरूमा बस्नुहुन्छ अथवा यु कन्ट्रीहरू युरोपतिर बस्नु भएको छ भने त्यसैलाई गर्नुहोला, नत्र ओदर नेपाल छैन यहाँ त्यही भएर ओदर गर्नुहोला। अनि यो ल्याङ्ग्वेजमा चाहिँ तपाईँको इङ्ग्लिस राख्नुहोला होइन। अनि कन्ट्री अफ रेसिडेन्टमा चाहिँ तपाईँको नेपाल राख्नुहोला। अनि यहाँ एग्रिमेन्ट भन्ने ठाउँमा चाहिँ यहाँ क्लिक गर्नुहोला, यहाँ रातो निलो टिक आउँछ, निलो टिक लगाइसकेपछि तपाईँले अप्लाई नाउ गर्नुहोला। यति गरिसकेपछि तपाईँको अप्लाई हुन्छ है। अप्लाई भएपछि चाहिँ तपाईँको इमेल आउँछ, इमेल कसरी चेक गर्ने भनेर चाहिँ तपाईँको यहाँ चाहिँ जिमेल भनेर तपाईँको मोबाइलमा पनि त्यसरी छ, जिमेल भन्ने कुनै एप होला, नत्र चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट होइन, गुगल प्ले स्टोरबाट यस्तो खुल्छ। यहाँ चाहिँ तपाईँको इनबक्समा, यो इनबक्समा चाहिँ तपाईँको मेसेज आएर बसिरहेको हुन्छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ अरू कम्पनीहरू जस्तो अब प्रोफोर्स भयो होइन, अनि यो कन्कोडिया भयो, त्यस्तै फ्रुटफुल जब्सहरूलाई चाहिँ तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। अब त्यो अप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले सिभी र कभर लेटर बनाउनु पर्ने हुन्छ होइन। यो सिभी र कभर लेटर चाहिँ म तपाईँहरूलाई फ्रीमै दिन्छु है। सिभी र कभर लेटरमा तपाईँले छुट्याउन नहुने कुरा भनेको चाहिँ म कृषि प्रधान देशको नागरिक हुँ होइन, मेरो फ्यामिली चाहिँ कृषिमा आत्मनिर्भर छ र म कुनै पनि कृषिको जुनसुकै काम गर्न सक्छु भनेर चाहिँ यस्तै कुराहरू लेखेर चाहिँ एउटा खतरा खालको सिभी कभर लेटर चाहिँ बनाउनु पर्छ तपाईँले है। तपाईँले बनाउन सक्नुहुन्न भने म यो डेमो चाहिँ तपाईँलाई दिन्छु, तपाईँले एडिट गरेर बनाउनु होला। नत्र अब तपाईँको कोही आफन्तहरू हुनुहुन्छ इङ्ग्लिस जानेको होइन भने उहाँलाई बनाउन लगाउनु होला, साथीभाइ आफन्तहरूलाई है। यो सिभी र कभर लेटर यसरी बनाएर आइसकेपछि यसलाई चाहिँ इमेलबाट अप्लाई गर्नुपर्छ। इमेलहरू चाहिँ तपाईँको विभिन्न कम्पनीको इमेलहरू यहाँ मैले चाहिँ लेखेर आएको छु है। यो इमेलहरू तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले चाहिँ त्यहाँबाट कपी पेस्ट गरेर चाहिँ इमेल गर्न सक्नुहुन्छ। जस्तो अब यो चाहिँ अब कुन कन्कोडियालाई इमेल गर्नु पऱ्यो भने यो इमेल सेलेक्ट गरेर म कपी गर्छु। कपी गरेर चाहिँ तपाईँको यहाँ गुगलमा गएर है यहाँ कम्पोज भन्ने ठाउँ छ, कम्पोजमा गएर चाहिँ यो माथि टु कलर पठाउने हो, यहाँ पेस्ट गर्नु होला होइन, नत्र यहीँ टाइप गर्नु भए नि हुन्छ। एकैचोटि तिन चारवटा कम्पनीलाई पठाउनु भए नि हुन्छ होइन, तर अब फरक पर्न सक्छ। सब्जेक्ट के हो भन्दाखेरि युकेको सिजनल होइन, युके सिजनल यो भयो। यहाँ केही कुराहरू लेख्नुपर्ने हुन्छ तपाईँले, जुन कुरा चाहिँ म तपाईँको यहाँ कभर लेटरबाट हल्का फुल्का कपी पेस्ट गर्छु है। यही कपी पेस्ट गरेर चाहिँ यहाँ राखिदिन्छु। अनि तपाईँले मेन कुराहरू यहाँ छ अब है, यहाँ छ फाइल अट्याच, यो मेन चाहिँ यो चिन्ह हेर के अरे यो चिन्हलाई चाहिँ याद गर्नु होला। यहाँबाट चाहिँ तपाईँले फाइल अट्याच गर्नुपर्ने हुन्छ। अब कहाँ आफ्नो फाइल कहाँ सेभ गरेर राख्नु भएको छ, त्यहाँ जस्तो करिकुलम र कभर लेटर दुइटैलाई एकैचोटि सेलेक्ट गरेर हाल्नु भए नि हुन्छ होइन, छुट्टा छुट्टै गर्नुभयो नि हुन्छ। यो अपलोड भइसक्यो यहाँ होइन। अब यहाँ चाहिँ यो सेन्ड यहाँ छ, सेन्ड बटन, यहाँ सेन्ड बटनमा चाहिँ तपाईँले क्लिक गरिसकेपछि सेन्ड हुन्छ है। मैले यहाँ सेन्ड गरेको चाहिँ तपाईँलाई देखाउन गइरहेको छु, जस्तो यी यो है है, यो चाहिँ मैले पठाएको हो। कुनलाई पठाएको भन्दा चाहिँ यो यी कन्कोडियालाई पठाएको है, यो मैले सेन्ड गरेको है। करिकुलम भाइट सिभी
अनि कभर लेटर अनि पासपोर्ट नि थियो मेरो पासपोर्ट नि अट्याच गरेको हो यदि तपाईँहरूसँग छैन भने केही प्रब्लम छैन पछि बनाउँदा नि हुन्छ होइन अनि उताबाट रिप्लाई आउँछ तपाईँलाई सुरुमै तपाईँको अटोमेटिक इमेल आउँछ होइन अब अटोमेटिक इमेल आइसकेपछि तपाईँको मेन अर्को इमेल आउँछ त्यो इमेल आइसकेपछि त हजुरलाई अब इन्टरभ्यूहरू लिने डेटहरू दिएको हुन्छ होइन त्यसपछि इन्टरभ्यूमा तपाईँ सेलेक्ट भइसकेपछि चाहिँ पास भइसकेपछि चाहिँ तपाईँको अरू प्रोसेसहरू हुन्छ बल्ल भिएफएक्समा गएर गर्ने प्रोसेसहरू होइन अब हेल्थ चेकअपदेखि लिएर हरेक डकुमेन्टहरू के माग्छ उसले यति टाइमभित्र चाहिँ डकुमेन्ट सब्मिट गर्नुहोला भन्छ होइन फेरि यसै गरी तपाईँले चाहिँ डकुमेन्टहरू यही इमेलबाट चाहिँ तपाईँले डकुमेन्टहरू पठाउनुपर्छ सबै कुराहरू इमेलबाटै हुन्छ होइन अब फोनबाट पनि हुन्छ अब उसले कहिले कहिले फोन गरेर सोध्न सक्छ है केही कुराहरू फोन त्यही भएर आफ्नो जेन्युन फोन राख्नु होला यो भयो तपाईँको चाहिँ कसरी अप्लाई गर्ने भन्ने कुरामा चाहिँ होइन अनि मेन भनेको दुईवटा यो प्रोफोर्स र तपाईँको कन्कोडियाको चाहिँ लाइसेन्स सकिँदैछ भनेको अब यिनीहरूको 3 महिना मात्रै लाइसेन्स बाँकी छ होइन अब 3 महिनाभित्र यिनीहरूले यो कन्कोडियाले एकचोटि लान्छु भनेर थियो अस्ति होइन अब फेरि लान्छ लाँदैन अहिलेसम्म उसले फिक्स भइसकेको छैन तर कन्कोडियाले चाहिँ अर्को एउटा कन्कोडिया इन्टरनेसनल भोलन्टियर प्रोग्राम चाहिँ लन्च गर्दैछ January 23 होइन यसको लागि चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ अब यो भोलन्टियर प्रोग्राम भनेको चाहिँ तपाईँको युके च्यारिटी भिसा हुनुपर्छ सायद सबै डिटेलहरू त यसले दिएको छैन होइन मेरो विचारमा चाहिँ यो युके च्यारिटी भिसा जुनमा चाहिँ हामीले भोलन्टियर काम गर्नु पर्थ्यो गएर होइन यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ अनि मेरो विनोद टेक संसारलाई चाहिँ यहाँले युट्युबमा सब्सक्राइब गरिदिनु होला होइन अनि साथमा अब रेड बटन पनि थिचिदिनु होला मेरो यस्तै भिडियोहरू चाहिँ तपाईँहरूको माझ आइरहन्छ है अनि अब यो कन्कोडियाको जुन भोलन्टियर प्रोग्राम छ यसमा चाहिँ तपाईँहरूले फ्यामिली पनि लिएर जान सक्नुहुन्छ मेरो विचारमा अनि फ्यामिलीसहित गइसकेपछि तपाईँहरूले एकजनाले चाहिँ तपाईँको जुन डिपेन्डेन्ट जुन हुनुहुन्छ उहाँले चाहिँ काम फुल टाइम काम गर्न पाउनुहुन्छ होइन अनि तपाईँ जुन अप्लाई गर्नुभएको छ तपाईँ अप्लाई गर्ने मान्छेले चाहिँ त्यहाँ गएर चाहिँ भोलन्टियरको काम गर्नुपर्छ र त्यो चाहिँ तपाईँको अब 8 घन्टा लगभग 8 घन्टा काम लगाउँछ होइन बाँकी रहेको 3-4 घन्टा तपाईँले काम गर्न सक्नुहुन्छ यसो पकेट मनी तपाईँको चाहिँ अब लगभग स्यालेरी आउँदैन खाना बस्न चाहिँ दिन्छ होइन तपाईँको पार्टनरले चाहिँ फुल टाइमको चाहिँ अब काम गरेको स्यालेरी आउँछ अनि बच्चाहरू पनि तपाईँले लिएर जान सक्नुहुन्छ पढाइदिनेदेखि लिएर हरेक कामहरू गर्छ होइन लगभग मेरो विचारमा यो कन्कोडियाले खोल्न लागेको भोलन्टियर प्रोग्राम त्यही नै होला होइन अब बाँकी डिटेलहरू केही त्यस्तो आउने बित्तिकै चाहिँ तपाईँहरूलाई म अर्को भिडियो बनाइ देखाइहाल्छु नत्र तपाईँहरूले चाहिँ कन्कोडिया च्यारिटी भन्ने फेसबुक पेज छ त्यसमा नि तपाईँले भिजिट गर्न सक्नुहुन्छ अनि त्यस्तै मेरो अर्को विनोटेक संसार भन्ने फेसबुक पेज छ तपाईँहरूलाई चाहिँ केही चाहियो जस्तो अब सिभी कभर लेटरहरू चाहियो भने चाहिँ यो पेजमा चाहिँ मेसेज गर्नु होला होइन विनोटेक संसार यो लाइक फलो पनि गर्नु होला यो पेजलाई है मैले यहाँ पनि भिडियोहरू हालिरहन्छु अनि यहीँबाट चाहिँ तपाईँहरूले सिभी कभर लेटर माग्न सक्नुहुन्छ है अनि अब जस्तो यो प्रोफोर्सहरूको यो इमेलहरू यहाँ कन्ट्याक्ट भन्ने ठाउँमा गएर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ जस्तै फोन नम्बर पनि छ यसमा गएर फोन गर्न सक्नुहुन्छ कहिले खुल्छ के खुल्छ होइन भन्ने कुरा चाहिँ यहाँ छ इमेल छ यो इमेल कपी पेस्ट गरेर चाहिँ तपाईँहरूले अहिले मैले सिकाइहालेँ होइन कसरी इमेल गर्ने भन्ने कुरा चाहिँ है सबै कुरा यहाँबाट फाइल अट्याच गरेर चाहिँ तपाईँले सेन्ड गर्न सक्नुहुन्छ इमेलको रिप्लाई आउँछ होइन इमेलको रिप्लाई आएकोमा इनबक्समा गएर बसिरहेको हुन्छ इमेल चेक गर्दै गर्नु होला होइन कति धेरै साथीहरूको त अब इमेल चेक गर्न नआएर चाहिँ क्यान्सल भएको छ होइन सो तपाईँहरूले चेक गर्न सक्नुहुन्छ यति इमेल चलाउन इमेल खोल्न इमेलको पासवर्ड चेन्ज गर्न सक्नु भएन भने साथीहरू तपाईँको आधा जिन्दगी खेरै गएको रहेछ भनेर सम्झिनु होला किनभने अहिलेको जमानामा इमेल बरु तपाईँको फेसबुक चलाउन तपाईँलाई आएन भने बरु ठिक छ होइन इमेल चाहिँ एकदम अनिवार्य छ इमेल चलाउन जान्नुपर्छ होइन फाइलहरू सेन्ड गर्न जान्नुपर्छ है यति चाहिँ सिक्नु होला होइन तपाईँले युट्युबतिर हेरेर भयो भने सिक्नु होला अनि अब अरू साथीहरू अब युकेको सिजनलको अरू खासै अपडेटहरू छैन अब त्यही हो यो एजीबाट तपाईँले अप्लाई गरिरहन सक्नुहुन्छ होइन अब लगभग खुल्ने भनेको तपाईँको जनवरी सेसनको लागि हो होइन अक्टोबर नोभेम्बरतिर खुल्छ अनि जनवरी सेसनमा चाहिँ तपाईँहरू 2023 लागि चाहिँ अब उसले लान्छ कोटा कति हुन्छ भन्ने अहिलेसम्म फिक्स भइसकेको छैन अब जे होस् यो एजी रिक्रुटमेन्टले चाहिँ नेपालबाटै लाने हो म्याक्सिमम् धेरै है यो एजीबाट चाहिँ नेपालीहरू नै गएको छ अनि अब प्रोफोर्सको लाइसेन्स सकिँदैछ
अनि कन्कोर्डियाको पनि लाइसेन्स सकिँदैछ अनि फ्रुटफुल जसले चाहिँ अब नेपालीहरूलाई खासै अब रिप्लाई रेस्पोन्स दिएको छैन सो तपाईँहरूले अब भन्नुहुन्छ भने भन्नुहोस् होइन नभर्दा नि हुन्छ मेरो विचारमा होइन अब कसैलाई रिप्लाई दिएको छैन तपाईँहरूलाई रिप्लाई दिनुभएको छ फ्रुटफुल जसबाट चाहिँ युके जानुभएको छ भने चाहिँ कमेन्ट गर्नुहोला है अनि अर्को साइट रहेको छ अग्रियाचार भन्ने साइट रहेको छ त्यसमा चाहिँ अप्लाई गर्दै नगर्नु होला है त्यसले पनि नेपालीहरू लाँदैन यहाँ जस्तै अग्रियाचार भन्ने यो अग्रियाचार भन्ने यसले पनि नेपालीहरू लाँदैन धेरै जस्तो साथीहरू चाहिँ यसमा अप्लाई गरेर चाहिँ मेरो है रेस्पोन्स आयो भनेर फुर्किरहनु भएको छ नफुर्किने हुन्छ साथीहरू है तपाईँहरूको खर्च मात्रै हुन्छ धेरै जस्तो साथीहरूले त अझ मेडिकल चेक गरेर पुलिस रिपोर्ट बनाएर होइन खर्च गरेर चाहिँ 20-30 हजार सकि पनि सक्नु भएको छ यहाँ स्पष्ट लेखेको छ कुन कुन देशहरूबाट लाने भनेर रसिया बुल्गारिया बेलारुस मोल्डोभा नर्थ मासेडोनिया होइन त्यसपछि यो एसियाबाट लाने भनेको चाहिँ कजाकिस्तान किर्गिस्तान ताजिकिस्तान उज्बेकिस्तान यो चारवटा देशहरूबाट मात्रै हो र नेपालबाट चाहिँ यसले लगेको छैन र यसले जुन लानेमा के अरे लाने जुन ऊ छ यसमा चाहिँ फ्रुटफुल जबसँग मिलेर लिएर गइरहेछ है अनि युके गभर्मेन्टले चाहिँ जम्मा चारवटा कम्पनीलाई मात्रै यो मान्यता दिएको छ फ्रुटफुल जब्स अनि तपाईँको कन्कोर्डिया प्रोफोर्स र एजी रिक्रुटमेन्ट पोहोरको सालहरूमा चाहिँ यो प्रोफोर्स र कन्कोर्डियाले नेपालबाट लिएर गएको थियो भनेको छ है र यसपालि पनि हल्का फुल्का त लिएर गएको थियो होइन तर अब यिनीहरूको चाहिँ अब लाइसेन्स सकिने भएको भएर चाहिँ अब 3 महिना बाँकी छ अब 3 महिनाभित्र लान सक्छ होला सायद एकचोटि त लाँदाखेरि होइन किनभने जनवरी सेसन गयो लाएन होइन अब यिनीहरूको प्रोसेस पनि धेरै लाग्दैन है अनि तपाईँहरूले चाहिँ अर्को कुरा भनेको कतै दलालहरूलाई पैसा नदिनु होला कहिले चाहिँ 6 लाख 7 लाख लाग्छ म भरिदिन्छु भने तिनीहरूले नि गर्ने यही तरिका हो है तपाईँहरूलाई विश्वास लाग्दैन होला नि यही तरिका हो उनीहरूले चाहिँ कुनै अब उनीहरूलाई कन्ट्याक्ट गरेर मेरो मान्छे छ यताउता भन्ने होइन यही सेम तरिका भर्ने यही हो है अनि अब धेरै जस्तो साथीहरूले चाहिँ अब सिबी कभर लेटर भनेर चाहिँ पैसा तिर्दै भर्दै गर्नुभएको छ होइन त्यो नगर्नु होला साथीहरू यति त गर्न सक्नुहुन्छ नत्र तपाईँको अब कोही आफन्त साथीभाइ त हुनुहुन्छ नि पढे लेखेको होइन उहाँहरूले भरिदिनुहुन्छ उहाँहरूलाई बनाइदिनुहुन्छ होइन एउटा राम्रो खालको सिबी कभर लेटर चाहिँ बनाउनु होला साथीहरू यति नै थियो केही कुराहरू सोध्नुपर्ने छ कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ हस् धन्यवाद